अब यो त अब विरासतमा आएको समस्या हो यो यिनीहरूलाई लाज घिन मैले भने नि त्यही संस्कृतको परित्यक्वा सर्वत्र विजय भवेद नाङ्गा बाबा हुने त अर्को साम्पाङ छैन ने यसमा फेरि अर्को साम्पाङ आएछन् अर्को साम्पाङलाई मैले जोडिरहेको छ फेरि अर्को <laughs> कलौटी आउला र बस्नै नहुने गराइदिएला फेरि यहाँ <laughs> <laughs> नभन्नु है भन्दै हुनुहुन्छ त्यसैले हर्को साम्पाङले चिसो पसला उसलाई होइद काहीँ पनि जानु जानुहुन्छ भनेदेखि तपाईँ फुटपाथ चाहिँ मिचान भएकै छ चा। फुटपाथमाथि चाहिँ उसको घरको छत छ विगत देखि नै को, चा। को लागि आएको कोटामा नेताहरूले आफ्ना छोराछोरी पठाए समानुपातिक समावेशी भने उनीहरूले आफआफ्नो परिवारजनहरूलाई लगेर जागिर खुवाए हामीलाई के लाग्छ भने यो ढल्यो यो ठाउँमा यो गयो भने म हुन्छु हामीलाई यो मात्रै छ त्यस यो ढल्नै पर्छ देश र जनताको लागि ढल्नुपर्छ होइन mm. ऊ नढली मलाई छैन हो मेरो मेरो जेठान चाहिँ परराष्ट्र मन्त्री भयो भने बल्ल मेरो पालो आउने भयो mm. मेरो सम्धि शिक्षा मन्त्री भयो भने बल्ल म बिसी हुने भएँ त्यस कारण उनीहरू छटपटाइरहेछन् मलाई भन्नुहुन्छ भने म छटपटाएको छैन किनभने रामे आए पनि तेह्र छ स्यामै आएर पनि तेह्र छ भन्ने कुरा मैले बुझिहालेँ तर मैले चाहिँ रा अब योभन्दा बढी राष्ट्रघात गर्नुहुन्न योभन्दा बढी बेइमानी गर्नुहुन्न भनेर मलाई कुनै पद पनि चाहिएन बरु युनिभर्सिटीको सङ्ख्या घटाउनुपर्छ राजूतावासको सङ्ख्या घटाउनुपर्छ भन्नेमा म आइपुग्छु किनभने यो हो भने तपाईँले नै भन्नुभयो तेइस खरब ऋण पुगिसक्यो चौबिसक्यो चौबिस खरब ऋण पुगिसक्यो अब सत्र अठार खरबको चाहिँ व्यापार घाटा छ अब त हामी त चटपराउनै सक्दैनौँ नि त्यस कारण यो चिजमा रमिता हेर्न सकिँदैन नि त ज सत्रवटा भी, एउटा विश्वविद्यालयको भिसी नियुक्ति गर्न यिनीहरूलाई अर्को जनयुद्ध गर्ने जस्तो स्थिति छ केही प्राध्यापकहरू बौद्धिक व्यक्तिहरू गइरहेको देखिन्छ म विश्वविद्यालयमा एउटा ठुलो छलाङ ल्याउने उसमा छु मलाई साथ दिनुहोस् भनेछन् नि त फेरि प्रधानमन्त्री त्यही त मैले रोकेछ प्रधानमन्त्रीलाई त्यही त मैले भनेको उनले उनले आफू त सिनको भात्न सकेनन् अब एउटा ल्याङ्ग्रालाई भिसी बनाएर विश्वविद्यालय कसरी सपार्छन् होला त तिनले त्यो त यति जीर्ण र रोगी भइसकेको छ त्यसलाई त तपाईँले पुरै चाहिँ अपरेसन गर्नुपर्ने छ त्यसलाई यति धेरै पटक कम्तीमा तिनेर ती करियरबाटै कोही आएको उच्च अङ्क प्राप्त गरेको ती भित्रै भइहाल्छ होला एउटा ल्याएर राखिदिनु भनेर डाक्टर साहबले पटक पटक भन्नुभएको छ अन्यत्रतिरबाट पनि अभ्यास यो गरौँ यसले पद्धति बसालौँ भन्ने आवाजहरू उठ्दै गर्दा अहिले यो चाहिँ नि विभिन्न कोणबाट अहिले जुन खालका छेलो खेलो भइरहेछन् त्रिचालिसजना त मैदानमा उत्रेको परिस्थिति रहेछ के देख्नु राख्छ भिसी नियुक्तिमा अहिलेसम्म खास देखिएको चलखेल के हो होइन अब चलखेल त सबैको भनाइअनुसार पैसा नै हो होइन <laughs> सबै पदहरू किनबेच हुन्छ भन्ने नै ने छ नेपालमा <laughs> अब त्यो भएन भने एउटा लाचार र अकर्मण्य व्यक्तिलाई बनाएर त्यहाँभित्रका चाहिँ चण्डालहरूले स्क्रु दाब्ने मन्त्रालयमा पनि त्यही भइआएको छ हरेक ठाउँमा यही नै भइआएको छ अब यो दुई मात्रै के हो अथवा विदेशीले डाइरेक्ट फल्ना लाए भनेर चाहिँ रिपोर्ट गरिदिन्छ अब बिहान मात्रै म एकजनाको सुनिरहेको थिएँ ए हाम्रो यो रामकिस के बडारी भन्ने छ कामरेड के अरे बडा बिडारी भन्ने छ नि रामबहादुर बिडारी होइन ऊ रामनारायण रामनारायण बिडारीको सुनिरहेको थिएँ त्यो पशुपतिको सदस्य सचिवसम्म पनि काम रहेछ अर्को एउटालाई यो योग्यता नबुगेको भनेर अदालतले लख लगाइदियो होइन बाह्र बित्ताको सरस्वती तिन बित्ताको कोठा सूर्यन्द्र केसीलाई कहाँ राख्ने समस्या छ भन्थे सुदन किराँती अस्ति यो, यो, यो के भनेको भन्नुहुन्थ्यो तपाईँहरू नै अब अदालतले यो के गरेको नै भनिदियो तपाईँहरू के भनेको मात्रै भन्नुहुन्थ्यो अदालतले यो के गरेको भनिदियो बिडारीको बिहान सुन्दाखेरि त पशुपतिको सदस्य सचिवसम्म कार्यवाहक र तीभित्रको एउटा कर्मचारी भन्ने त्यहाँबाट मात्रै मलाई थाहा भयो त यो यो कल नेपाली जनताले गरेको यो पशुपतिका पुजारीहरूले गरेको हो यो कसले गरेको हो यो क्रिस्चियनले गरेको यो कि हिन्दूले गरेको यो त्यस कारण मैले अस्ति डाक्टर गोविन्द टन्डनको यो अन्तर्वार्ता लिएको थिएँ पशुपति बारेमा विहङ्गम उहाँले चाहिँ दृष्टिकोण राख्नुभएको थियो यदि त्यहाँको चाहिँ नियुक्ति कार्यवाहक हो भन्ने मलाई लागेको भए त म डाक्टर गोविन्द टन्डनलाई नियुक्ति गरिदिएको भए भइहाल्थ्यो नि भनिदिन्थेँ म किनभने उहाँले त्यसैमा पिएचडी कार्यकाल खाइसक्नु पनि भयो होइन कार्य त्यो त्यो त्यसैमा विज्ञता हो क्या उहाँको पशुपतिमा पिएचडी र उहाँलाई अलिकति त्यो त्यही लोकल तिनको लोकल मान्छे पनि हो धार्मिक प्रवृत्तिको मानिस पनि हो मैले चिनेसम्म चाहिँ निष्कलङ्कित मान्छे पनि हो हुन त मान्छेभित्र पस्न सकिँदैन तर मैले चाहिँ उहाँलाई त्यसरी चिनेको त अब उहाँ ऊ एकतिर मात्रै हो र सरकारले पूर्णता दिन कति लाग्ने उ, उ, mm -hmm. अब ऊ ऊ ऊ ऊ धरानको तपाईँ देखिरहनु भएको छ नि त ल हेर्नु कतिको हाई जात्रा छ अब यस्तो नै किन भएको भन्दाखेरि यी सबै पदमा चलखेल हुन्छ यी संस्थानहरू नै किन खुलेको भन्दा आफ्नै एउटा मान्छेलाई त्यहाँ लगेर डिपुट गर्नको लागि दूतावास खोल्नुभन्दा पहिला रा राजूतको नियुक्ति हुन्छ mm -hmm. कारण यही हो mm -hmm. अब अहिले अहिले मैले भनिसकेँ यो सेतो हात्ती भयो अब अहिले हामी यसो नगर न भाइ भन्दैछौँ उनीहरू पशुपति हिन्दू विश्वविद्यालय खोल्ने चक्करमा छन् भएका विश्वविद्यालय भी आज कि भोलि भइराखेको छ उनीहरू नयाँ विश्वविद्यालय भी खोल्नेपट्टि छन् ल त बुद्धि यिनीहरूको अब यिनीहरूलाई त्यो हिन्दू भन्ने संस्कृत भन्नेमै त्यत्रो लोभ हो भनेदेखि हाम्रो संस्कृत विश्वविद्यालय भी छँदैछ नि त त्यसलाई हिन्दू संस्कृत विश्वविद्यालय भी पुनः नामाकरण गरिदिनु राज्यको त पुनः नामाकरण गर्नुपर्छ भनेर लडिरहेछन् पहिचानवादी भने त्यो विश्वविद्यालयको नामाकरण त भोलि नै गर्न सकिहालिन्छ नि त पुनः नामाकरण गरिदिनु पहिला त्यो महेन्द्र संस्कृत विश्वविद्यालय थियो त्यसपछि त्यसलाई नेपाल संस्कृत विश्वविद्यालय भी बनाइयो अब हिन्दू संस्कृत विश्वविद्यालय भी बनाइदिनु त सकिहाल्यो नि राज्यको अर्बौँ पैसा चाहिँ त्यसमा सेफ हुन्छ त्यस कारण मैले भने नेपालमा तिनवटा भन्दा चारवटा विश्वविद्यालयको कामै छैन यी भी सत्रलाई पुनः संरचना गर्नु र चारवटामा झारिदिनु चालिसवटा कुटनीतिग्रत दूतावासहरू छन् हाम्रा त्यसलाई घटाएर बिसमा ल्याउनु त्यसलाई सुविधा सम्पन्न बनाउनु यावत कुराहरू गर्नु अब को मान्ने को सुन्ने यो कुरा अब अहिले यो यथास्थितिमा म केही गर्छु भनेर आएका बालेन्सा विरुद्ध अहिले यो चाहिँ सिङ्गो न्युरोड उलिरहेको छ त्यो न्युरोडमा उनले जुन खालका चाहिँ स्टेपहरू चाले र खास गरी पार्किङका लागि पुरानो बस पार्कतिर जब गरे त्यो व्यापारीहरूले त्यो जसरी सटर बन्द गरेर वडा अध्यक्षदेखि सबै जुन हिसाबले आइरहेका छन् कसरी होइन अब सटर बन्द त यहाँ दरबार मार्गमा आ, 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 के अरे पन्ध्र सयको जुत्ता पैँतिस हजार र बेच्दा रहेछ यो के हो भनेर हात हालेको थियो एकजना कुन चाहिँ मन्त्रीले कि गल्ले अब यो कालीमाटीको तरकारी पसलमा पनि मलाई लाग्छ हाम्रो मातृका यादव हो कि यस्तै कुनै एउटा मन्त्री नै जौडे मन्त्री नै पुगेको थियो त्यहाँ बन्द भएर हतनपत्त बिह बिचौलियाहरू त्यहाँबाट चाहिँ एकातिर हिँडिदिए यो चलिरहन्छ राज्य कमजोर भएपछि हुने नै यही हो जहाँसम्म बालिन् शाहको कुरा छ यसको चाहिँ मलाई लाग्छ आशय राम्रो छ तर त्यसलाई कसरी वैकल्पिक व्यवस्था गर्ने भन्ने सोचसहित त्यो आउनु पर्थ्यो त्यसपछि व्यापारीहरू चाहिँ उत्तेजित भइरहेछन् किन रोड कालले मलाई दसैँ अगाडि नै भनेको थिएँ डाक्टर साहब हामी त यहाँ अब बस्न सक्ने नै अवस्थामा छैन हाम्रो भाडा तिर्ने नै अवस्था छैन व्यापारीहरूको समस्या यो छ अब यो सबैलाई चाहिँ यो कर्मबाट झन् घातक असर पर्ने उनीहरूको अवस्था आइलाग्छ त्यसकारण कारण यो गर्नुभन्दा पहिला तपाईँहरूको यहाँ पार्किङ हुन्छ र यस्तै आखिर पार्किङ त गर्नै पर्छ नि त त्यसको लागि त त्यहाँ ठाउँ त फेरि तोकिदिएकै रहेछ त अब तोकिए पनि दिएको रहेछ तर टाढा त्यहाँबाट कहाँ मान्छे यहाँ किन्न आउँछ किन्दै किन्दैन नि हुँदैन भन्ने खालको कुराहरू आयो अब यसलाई बिस्तारै होइन पहिला सह सरकारवालासँग सहकार्य गर्नु पर्यो त्यसको लागि बौद्धिकहरूसँग सहकार्य गर्नु एउटा कोटरी लिएर हिँड्ने यहाँको चलन छ नि त जस्तो कस्तो फोहोरमा त्यो नगरपालिका छ भन्ने कुरा त त्यो नगर अधिकृतको प्रकरणले पनि तपाईँ थाहा पाउनुभयो नि त कति घटिया मान्छे त्यहाँ हुन्छन् भन्ने कुराको दृष्टान्त दुर्भाग्य के भने त्यही नै हाम्रो संस्कृति छ तपाईँ नठगिकन भ्रष्टाचार नगरिकन दाइने देवी नगरिकन तपाईँको जीवन नै चल्दैन एउटा भनौँ न एउटा शाखा अधिकृतको कति तलब छ काठमाडौँमा हान्नु त पैँतिस हजार त्यस्तै होला पैँतिस हजारले के हुन्छ त काठमाडौँमा एउटा स्कुलको बच्चा फर्ना भर्ना गर्न गयो भनेदेखि डेढ लाख लाग्दो लाग त त्यो सप्लाई पहिला दिनु पऱ्यो नि त न्यूनतम उसलाई दिनु पर्यो नि त सुविधाहरू साधनहरू अब कमसेकम वीर अस्पताल त नि शुल्क ट्रिटमेन्ट हुनुपऱ्यो त्यहाँ अब रसिद काट्ने प्याड छैन भनेर चाहिँ रोदन गरिरहेका छन् त ए चाहिँ हो त्यसैले म भन्छु एउटा श्वेतपत्र जारी गर्नुपऱ्यो नगरपालिकाको हकमा पहिला उसले श्वेतपत्र जारी गर्नुपर्छ के अवस्था छ त यहाँ भ्रष्ट कर्मचारीहरूको के छ कस्तो छ कति कमाएका छन् तिनीहरूले जति पनि यो अव्यवस्थित नगर विकास भएको छ त्यो सब त नगरपालिकाले नै गरेको हो नि त न्युरोरका मान्छे सनातनदेखि त्यो एउटा परिस्थितिमा हुर्किराखेका छन् अब अहिले आएर तपाईँ यो भन्दा एकैचोटि कहाँ मान्छन् त उनले एकैचोटि ब्रेक लगायो भने के हुन्छ भन्नु त उताो खान्छ होइन म त ड्राइभ गर्दिनँ तर मेरो लेम एन अन्डरस्ट्यान्डिङ त्यो छ बिस्तारै त्यहाँ के के हुन्छ त्यहाँ भन्नु त एक्सिलेटर क्ल हो एक्सिलेटर क्लज त्यो मिलाएर मात्रै गर्नुभयो भने बल्ल तपाईँ त्यसलाई चाहिँ मेरो एउटा साथी थियो यहाँ कहाँ उसमा यो सिङ्गोदरबारको अगाडिपट्टि बिचरा रोकिराखेको त्यहाँ उसमा ट्राफिकमा रोकिराखेको उतार आयो एउटा लाउरे झाममा हामीले त्यो ट्राफिकमा रोकिराखेको बाइक चाहिँ तिन बल्ट्याङ खाएर बिचार तिन वर्ष कि चार वर्ष कोमामा बसेर युवा भाइकै उमेरको युवा ज्यान गुमाउनु पऱ्यो उकुल्क केही गल्ती छैन नि त जबरजस्ती गऱ्यो भने यस्तो हुन्छ के, को उक, उक के तो? तो अब न्यु रोडकोमा आउँदाखेरि पनि उनीहरूमा एक त कसरी भाडा तिर्नु भइरहेछ कसरी चाहिँ ऋण तिर्नु भइरहेछ ब्याङ्कको कति बेर लघुवित्त आउने भयो बेर ब्याङ्क आउने र घिचुकमा हान्ने भयो अनि अलिकति दुई चार पैसा भएको घर भाडा उठाइराखेको घर घर तिर्ने स्रोत जुटिराखेको पनि फेरि नगरपालिका आइपुग्छ अब त्यो नगरपालिका चाहिँ कुन हो भनेदेखि त्यसलाई नै भाडा तिरेर उसले त्यो व्यवसाय गरिरहेको हुन्छ माथिबाट भाडा लिएको लिएँ हुने अनि mm -hmm. उसलाई कतिबेर झोङ चढ्छ तलबाट चाहिँ डोजर लगाइदिने अनि यो त मान्छेले धेरै लामो समय त खप्न सक्दैन नि नगरपालिकाको mm -hmm. मैले देख्दा ध्यय यो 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 सकारात्मक नै हो यो mm -hmm. यो गर्नुको विकल्प नै केही छैन तर पुराना चिज चाहिँ विरासतमा आएका चुनौती जस्तो फोहोरकै भन्नु न अब यो फोहोर तपाईँको लो यहाँका त उनीहरूले लोभ हडताल गरे नारा जुलुस गरे इत्यादि गरे अनि बनसरी डाँडा र सिस्टोलका जनताले चाहिँ के गर्ने त त्यो त त्यो नुवाकोटमै हिँड्न सकिँदैन अहिले दुःख नारा फोहोर पार्ने काठमाडौँ अनि फोहोर सुन्ने चाहिँ नुवाकोट त्यस्तो मिल्छ त्यस कारण मैले डिएवानदेखि भनेको बाबा तिम्रो फोकस फोहोर व्यवस्थापनमा हुनुपर्छ है यसको लागि अन्तर्राष्ट्रिय चाहिँ परामर्शदाताहरू ल्याएर हुन्छ कि विज्ञ टोली ल्याएर हुन्छ कि यहीँभित्रका विज्ञ विशेषज्ञहरूलाई उचालेर हुन्छ कि अब यहाँ गत दुई वर्ष जान लागेन यो टिमको पनि हेर्नु अहिले सारा एउटै काम देखिन्छ सहरमा तोडफोड गर्ने कहीँ मेलम्ची बनाएछ फलानो फलानु छ काहीँ विद्युत छ कहिल्यै शान्तिसँग बस्नु भयो हाम्रै जिन्दगी जान आँट्यो क्या त यो त यसको एउटा चुनौती हो नि त सँगसँगै यसलाई मिलाएर लाने आजको प्रश्न हो अब स्वभाव त चाहिँ न्यु रोडमा त्यो भयो भने प्रतिक्रिया पहिला बालवाड यहाँ बागमा जानु पनि त्यही थियो डाक्टर साहब हामी त बर्बाद भयो पनि बोलिदिनु पऱ्यो अब त हामी एक छैन दुई छैन भन्दै भन्दैथे किनभने उनीहरूले चाहिँ समयमा भाडा तिरेन भने साहु आएर चाहिँ घ्याक पसारिहाल्छ छोड छोडछोटोट भनिहाल्छ पाँच लाख खर्च गरेर पूर्वाधार त्यहाँ चाहिँ संरचना खडा गरेको हुन्छ अब कहाँ जाने उसले भन्नु त ब्याङ्कको ऋण छँदैछ पारिवारिक समस्याहरू छँदैछन् त यो जम्मैको सन्दर्भमा नागरिकमाथि हात हाल्नुपर्छ क्या नागरिकको चाहिँ रोजीरोटी अब मकै बोल्न पाउँदैनस् यहाँ भन्यो पानीपुती बेच्न पाउँदैन यहाँ भन्यो अनि के गर्ने त उसले चाहिँ अब ऊ त सनातनदेखि मकै बोलेर पेट पालिरहेछ त्यो दुईजना युवाहरूको हामी कुरा गर्छौँ नि मलाई जागिर देऊ भन्न आँखा होइनन् नि त जागिर खोज्न जाने बाटो खोलिदेऊ बाबा भन् त्यस्तो पनि नपाउनु अनि यहाँ गोली चलाउनु उसलाई त योबाट चाहिँ हामीले द्वन्दात्मक तरिकाले हेर्नुपर्छ चिजलाई होइन यस्तो कहाँ बाटामा चाहिँ मकै पोल्न पाइन्छ कहाँ बाटामा चाहिँ तौलिया बेच्न पाइन्छ होइन क्या यो राम्रो होइन बाध्यताबाट तपाईँहरू यहाँ हुनुहुन्छ हाललाई तपाईँहरू यहाँसम्म गर्नुहोस् त्यसपछि तपाईँहरूको लागि स्थायी बन्दोबस्त छ यो जान यहाँ चाहिँ कस्तो भने अब यो सुकुमवासीलाई सुकुमवासीलाई त्यहाँबाट चाहिँ कहाँ पठाइएको खोजेको थियो उनीहरूलाई बाबुराङ्ग पालामा इचु नारा इचङ्गु नारा उनीहरू भन्छन् अब त्यो त कहाँ हुन्छ त्यहाँ त डोजर डोजर लाग्छ अब त्यस्तो हो भने त तर अब त्यो उनीहरू त्यो त राजनीतिले नै संरक्षण दिएको हो नि त तिनीहरूलाई त्यहाँ गएर बस्नु हामी छौँ भनिदियो नेताले होला भने उनीहरू गएर झ्याम्मा बसे अब यस्तो जाँच चाहिँ धरानमै पनि छ सुकुम्बासी टोलहरू चार हजार पाँच हजार चाहिँ मतदाता हुँदोरहेछन् नेताले पछाडि हामी छौँ भनिदिँदो रहेछ अनि त्यो हुँदै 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 जीर्ण भएको हुन्छ यो कति चाहिँ भ्रष्टीकरण भयो भने जस्तो ताप्लोजुङमा ताप्लोजुङमा त कोही पनि सुकुम्बासी छैन त्यहाँ पनि सुकुम्बासी आयो गठित छ आफ्नो एउटा कार्यकर्तालाई सुकुम्बासी आएको चाहिँ अध्यक्ष बनाएर सुविधा फेरि अर्को कोहीले नियुक्ति पाउने हो त कि नेताले कि नेतासवासले <Isaiaheden> <laughs> त यो तरि अब यो त अब विरासतमा आएको समस्या हो यो त्यस कारण मैले भने एउटा श्वेतपत्र साङ्गो पाङ्गो के छ <laughs> त जति पनि यो नगरपालिका जस्तो तपाईँ काहीँ पनि जानुहोस् न तपाईँ काहीँ पनि जानु जानुहुन्छ भनेदेखि तपाईँ फुटपाथ चाहिँ मिचान भएकै छ फुटपाथमाथि चाहिँ उसको घरको छत छ कोरिडोर धोबी खोलामा जानुभयो कहीँ जानुभयो भनेदेखि मिचान भएकै छ ट्वेन्टी फाइभ पर्सेन्ट चाहिँ सार्वजनिक जग्गा तलमाथि मिचान भएको भन्ने छ र त्यो अधिकांश नगरपालिकासँग जोडिएका मान्छेले गरेका छन् तपाईँले अघि वार्ड अध्यक्षले भन्नुभयो वार्ड अक्षहरूले नै यो अपराध गरे अरूले त गरेको हिम्मत आउँछ मलाई त्यो हिम्मत आउँछ मेरो घरको तल थप्दै थिएँ नगरपालिकामा चाहिँ त्यो नक्सा पास गर्नुपर्ने तला थप्न पनि नक्सा पास गर्नुपर्ने कहिल्यै पास गरिदिँदैन घुस नखाइकन फाइलले केही सर्दै सर्दैन देखिहाल्नुभयो प्रधान अधिकृतहरू नै कस्तो गरेर हिँड्छन् यो छ त्यहाँको कार्यशैली बनाउन थालेँ म तेस्रो दिन भएपछि त आइपुग्यो खोइ नक्सा पास देखाउनुहोस् छैन ल हेर्नुहोस् अब यसरी उनीहरू घर घरमा चाहिँ देख्ने अनि ट्वेन्टी फाइभ पर्सेन्ट सार्वजनिक जग्गा मिचान भएको चाहिँ नदेख्ने त्यस्तो हुन्छ न त उनीहरूले त मिलीभगतमा त्यो काम गरिरहेछ जस्तो मैले भने नि आर्बी कम्प्लेक्स म आफै हेर्न गएँ आर्मी कम्प्लेक्स छोड्नु भनिदियो अब मान्छे के भन्दैछ हिजो म भाडा तिर्न माथि उक्लिँ त्यहाँ त त्यो त उनीहरू त नगरपालिकालाई अथवा सम्बन्धित एउटा निकायलाई अथवा आर्मी कम्प्लेक्सकै सञ्चालकलाई होला खुरुखुरु तिन तिन महिनाको भाडा तिरेर तल बसिरहेछ नि त माथि भाडा बुझाएर तल आयो डोजरले घर भत्काइसकेको छ पसल भत्काइसकेको छ गुवा गुवा रोइरहेछ के भयो भनेको यो बतायो कान्तिपुर मलमा आएँ फेरि हातमा यसो राखेर चाहिँ बिलाप गरिरहेछ के भयो भन्नु भनेको इन्डियन रहेछ त्यो मेरो अहिलेसम्म यहाँ सत्तरी लाख लगानी भइसक्यो अब म फुटपाथमा आएँ त उसले रहरले सत्तरी लाख लगानी गरायो हो र राज्यले पहिले यस्तो यस्तो ठाउँमा लगानी गऱ्यो भने त्यो जोखिम मुक्त युक्त हुन्छ जस्तो अहिले पासपोर्टको सन्दर्भमा आइरहेछ नि त मिनिमम चाहिँ दस महिनाको वैध महिनाको वैध पासपोर्ट त्यो ट्राभल गर्नलाई पासपोर्ट्राभल गर्नको लागि होइन अब तैँले भन्दा हुन्छ म चार महिनामा जान्छु भन्यो भने त त्यो मेरो मेरो कुरा भयो त्यो तर उसले त सरकारले त भनिसक्यो नि छ दस महिना मैले चाहिँ दस महिना देखेँ तपाईँले छ महिना एनिवे त्यो वैध पासपोर्ट हुनुपर्छ ऊ भन्दैछ त यसरी भाडावाललाई पनि सतर्क गराउनु पऱ्यो मगै बोल्नुलाई पनि सदर गर्नु तपाईँ मिल्दैन अब दस महिनाभित्र तपाईँहरूले विकल्प व्यवस्था गर्नुहोस् अब नगरपालिकाले यस्तो गर्दैछ पछि तपाईँहरूले गुनासो गर्न पाउनु हुने छैन पहिला सूचना दिनुपर्ने पहिला सूचना दिइकन उनीहरूलाई वैकल्पिक यहाँ गर तिमीहरू गर भनिकन बल्ल उनीहरूको श्री सम्पत्तिमाथि हातल्न पाइयो क्या अन्यथा पाइँदैन त्यो चाहिँ मान्छेको व्यक्तिगत सम्पत्तिमाथिको हस्तक्षेप हुन्छ जुन चाहिँ संविधानले पनि ग्यारेन्टी गर मान्छेको व्यक्तिगत सम्पत्तिको त संवैधानिक अधिकार छ जसरी अभिव्यक्तिको स्वतन्त्रता छ स्वतन्त्रताको अधिकार छ त्यसरी नै व्यक्तिगत सम्पत्तिको स्वतन्त्रता ग्यारेन्टी चाहिँ संविधानले गरिरहेको हुन्छ अनि तपाईँ ढाउ अहिले झौँचालो भन्दैमा अहिले भरे चौचालोमा त्यस्तो भए पनि हुन्छ नाक्सा अब अर्को एउटा प्रसङ्गमा प्रवेश गर्छु जस्तो बिसजना कृषि समितिका सांसदहरू यो बाँदर सम्बन्धी के विषयका लागि उहाँ भारततिर जाने हिमाञ्चलतिर भन्ने कोणबाट विषय आयो अलि अगाडि यो चाहिँ बाँदरको लागि चाहिँ मैले पत्रै लेखिसकेँ भनेर त्यो समितिको सभापति डक्टर आर्जु राणाले भारतीय दूतावासलाई डाकेको र तत्पश्चात चाहिँ त्यहाँबाट पोजिटिभ रेस्पोन्स आएको भन्ने कुराहरू आएको थियो अहिले चाहिँ भारतको हिमाञ्चलमा चाहिँ बाँदरको तालिम लिन बिसजना सांसदहरू त्यहाँ जाने त्यो खालको व्यवस्थापन गराइयो भन्ने कुराहरू आयो यो प्राविधिक जानुपर्ने विषय हो कि सांसदहरूले नै तालिम लिएर बाँदर नियन्त्रण हुन्छ कि गाउँ गाउँमा बाँदरले सबै सकेको छ अब समिति सभापतिले दूतावासी गुहार्नु भएको परिस्थिति पनि रहेछ कसरी हेर्नु डाक्टर होइन एकजना चाहिँ कर्मचारी जानुपर्ने कर्मचारीको छोरो कि को गयो भन्ने कुरा म सुन्थेँ अब योमा स्थानीय पदाधिकारी भए एउटा अर्थ हुन्थ्यो होला अब सांसदहरूको यसमा के हो त्यो कुरा म बुझ्दिनँ तर चाहिँ म सांसदहरूलाई नि के भन्छु भने तिमीहरू पनि त भात भान्सा खाने नै मान्छे हौ त यसमा गएर तिमीहरू के तालिम लिएर आउँछौ बङ्गलादेश त गएर त के सिकेर आए त के, के पायौँ त हामीले जस्तो यो इजरायलमा चाहिँ कृषि तालिम गर्न गएकाहरूले त ज्यानै घुमाउनु पर्यो उनीहरू त चाहिँ कृषि तालिम लिन गइरहेका थिए विद्यार्थीको रूपमा गइरहेको थिए त्योसम्म बुझियो अब यिनीहरू त विगत समयदेखि नै शहीदको लागि आएको कोटामा नेताहरूले आफ्ना छोराछोरी पठाए समानुपातिक समावेशी भने उनीहरूले आफ्नो परिवारजनहरूलाई लगेर जागिर खुवाए यिनीहरू त यिनीहरूलाई लाज घिन मैले भने नि त्यही संस्कृतको एक परित्यक्वा सर्वत्र विजयी भवेद नाङ्गा बाबा हुन् यिनीहरू त हर्को साम्पाङ छैन है यसमा फेरि अर्को साम्पाङ डराइरहेछन् अर्को साम्पाङलाई मैले जोडिरहेको छु फेरि <laughs> अर्को कलौटी आउला र बस्नै नहुने गराइदिएला फेरि यहाँ होइन नभन्नु है भन्दै हुनुहुन्छ त्यसैले हर्को साम्पाङले चिसो पस्ला उसलाई होइद है भनिदिएको मैले त्यस कारण नाङ्गा बाइन ना लाजगिन केही पनि हुँदैन कतिचोटि भन्यो जसले छोरी बुहारी स्वास्नी भन्छ त्यो नेते नेता भनेको त ऊ अहिले रामयुग आइराखेको भनिरहेछ नि त भारतमा सम्पूर्ण कुरा त्यही राम हो भन्छन् नि भारतका मान्छेहरू अब किन त्यस्तो भनेको त भन्दा सीतामाथि प्रश्न उठ्यो सीतामाथि प्रश्न उठेपछि जङ्गल लगाएर छोडिदिए भने रामचन्द्रले त्यस कारण युगयुगसम्म रामको गाथा गाउँछन् त्यहाँ सीतालाई त्यो गर्नु एउटा गर्भवती महिलामाथि कस्तो व्यवहार भन्ने पनि प्रश्न हो तर उनीहरूले त्यसलाई पनि बिर्से जनताले प्रश्न उठायो नि त अब यहाँ हामीले कतिचोटि प्रश्न उठाइसक्यो उनीहरूले लाजगिन केही पनि हुँदै हुँदैन मैले देख्दा यो अर्थको चिज छैन तर अब कति जति निन्दा गरे पनि त्यो कम हुन्छ यसले उनीहरूलाई छोँदै छुँदैन हुन त अब त्यो समितिको सभापतिमा डक्टर आर्जु राणा अब उहाँको व्यक्तिगत रूपमा हाम्रो लेनादेना केही पनि छैन योग्य व्यक्ति पुगोस् भन्ने हो कृषि समितिमा कृषि र कृषि क्षेत्रकै प्राविधिक पुगेको भए राम्रो हुन्थ्यो उहाँको विज्ञता अन्य कोणबाट होला अरू क्षेत्रमा उहाँ चाहिँ सबल व्यक्तित्व पनि हुनुहुन्थ्यो यो बाँदरसँग सम्बन्धित विषयमा उहाँ किन यति धेरै चाहिँ नि लागेलाग हुनुहुन्छ कहिले पत्र लेख्ने कहिले के कहिले तालिम जाने कहिले के यो, यो के सबै कुराहरू अब त्यो चाहिँ म पनि बुझ्दिनँ किनभने यो प्राविधिक विषय हो अब बाँदरकै कुरा गर्ने भने हाम्रा यहाँ पशुपतिमा सारा बाँदरहरू सबै क्यान्सर एड्स पीडित भन्ने सुन्छु किनभने उनीहरूले चाहिँ त्यो ढललाई उनीहरूले बागमती लगाउने ढल बनाइदिए अब बाँदरले पनि त पानी खानु खानुपऱ्यो त्यहाँको साँडे गोरुहरू पशु पक्षी सबैले चाहिँ त्यो पानी पिउनु नै पर्दछ होला अब यतातिर ध्यान दिए मलाई लाग्छ त्यो साँडै नै गुणग्राही काम हुन्थ्यो त्यो mm. साह्रै ठुलो अमानवीय व्यवहार हामीबाट भइरहेछ क्या हामीले यो सम्पदामाथि पनि हात हालेका छौँ पर्यावरण पनि बिगारिराखेका छौँ अब यी गम्भीर कुराहरूमा हामीले चिन्तन मनन गरिदिएको भए धेरै नै राम्रो हुन्थ्यो अघि पशुपति विकास कोषको नेतृत्वको नियुक्तिको निम्ति हामीले कुरा गऱ्यौँ अब यिनीहरूले त जलारीको नाममा समेत पनि भ्रष्टाचार गरेको देखियो भनेपछि यिनीहरूले त धर्म पनि छोडेनन् पाटी पौवा मन्दिर पनि छोडेनन् सार्वजनिक छोडेनन। सम्पत्ति पनि छोडेनन् अब बागमती पनि छोडेनन् उहाँ लुम्बिनीमा गएको म त्यस्तै छ त्यहाँ त्यो कपिल वस्तु सिद्धार्थको सुदोधनको दरबार अवलोकन गर्न गएको म यति अस्तव्यस्त र चाहिँ हालतमा छ त्यो तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न त्यसको त पत्ता पत्ताको टुक्रा टुक्राको पुरातात्विक महत्त्व हुन्छ अब सबै चाहिँ उनीहरूले अस्तव्यस्त छोडेका छन् न त्यसलाई चाहिँ चार किल्ला गरेको छ न त्यहाँ चाहिँ सुरक्षा प्रबन्ध राम्रो छ उल्टै त्यहाँको एकजना भिसु भिक्षुको केही वर्ष अगाडि ज्यान लिने काम भयो त्यो पनि जापानी भिक्षु पवित्र स्थल भनेर चाहिँ सम्पूर्ण रूपमा चाहिँ छोडेर सङ्कल्पसहित चाहिँ त्यहाँ आएर चाहिँ समर्पित भएकोलाई पनि छोडेनौँ नेपालीको त यस्तो इमेज गइरहेछ त योमा ध्यान दिनुपर्नेमा अब कहाँ हिमाञ्चलको बाँदर खोज्दा उनीहरू गइरहेछन् त्यो चाहिँ मैले बुझ्दिनँ सबै उनीहरूको चाहिँ अन्तर्वस्तुहरू त्यसभित्रको कन्टेन्टहरू बाहिर आयो भने बल्ल केही कुरा भन्न सकिने हो सामान्यतया विदेश भ्रमण भएपछि मरिहत्ते गर्ने सानोभन्दा सानो कुरा सानो पनि चाहिँ दूतावाससँग माग्ने हात पसार्ने जुन यो मगन्ते संस्कार छ यो पनि मैले देख्दा त्यति उपयुक्त होइन तर प्राविधिक व्यक्तिहरूलाई प्राविधिक ज्ञान तालिमको लागि पठाउने यस्तो कुरा हो भनेदेखि त्यो त स्वागत योग्य गर्ने कुरा हो सांसद त कति प्राविधिक फेरि अब सांसदको त क्षेत्र नै होइन नि डाक्टर साहब अब अर्को एउटा प्रसङ्ग समयको पाबन्दीले म केही अन्य विषयमा प्रवेश गरिहाल्छु केही अगाडि विप्लव त्यस पछाडि पञ्चा भन्ने कुराहरू आएको थियो माओवादीका ब्रिग्रेड कमान्डर एकजना जितमान पुनलाई चाहिँ पक्राउ गरेको परिस्थिति छ उनी बाबुरामको पार्टीका केन्द्रीय सदस्य पनि रहन्छन् बाबुरामबाट आपत्ति जनाइरहेछन् मुद्दा त्रिपन्न सालको रहेछ अब यो एकपछि अर्का घटनाहरू ती खै कता गए केसँगै भने जस्तो अब हिजोका यी घटनाक्रम समयमै नटुङ्ग्याउँदा कुनै न कुनै कोणबाट नछोडिने परिस्थिति सिर्जना हुँदै गएको हो के देख्नुहुन्छ यस्तो होइन यो चाहिँ अरूले गरेको भए शान्ति सम्झौताको स्पिरिट विपरीत भनेर कमरेड प्रधानमन्त्री कुर्लिन्थे यहाँ त आफै चाहिँ धरपकड गराइराखेको छ यिनी विस्तृत शान्ति सम्झौता भान्नेमा हुन् कि क्या हो के हो कुरो यो अरूले गर्दाखेरि त यो शान्ति सम्झौताको स्पिरिट विपरीत भन्थे त अनि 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 अहिले त आफै फेरि घिचुकमा हानिरहेछन् त के गरे हो कमरेडले मैले बुझिनँ शान्ति सम्झौता भान्नमा लागिरहेछन् कि क्या हो प्रधानमन्त्री के हो यो मैले बुझ्दै बुझिनँ के उता पनि हात छ उता पनि हात छ यो के हो पहिलोको सबैको प्रिय बन्न खोज्दाखेरि सबैतिर बिग्रिँदै जाने परिस्थिति सिर्जना गर्दैछन् त्यो त सिद्धान्तले गर्ने व्याख्या नै त्यही हो तर योमा चाहिँ अब शान्ति प्रक्रियासँग जोडिएका हुन् भने त्यसलाई एउटा हिसाबले हेर्नु पऱ्यो अब शान्ति प्रक्रियामा आइपछिका अपराधहरू हुन् भनेदेखि त्यसलाई त राज्यले निगरानी गर्छ नै गर्छ जस्तो यो चम्पासिंह तपाईँहरू भन्नुहुन्छ नि पञ्चासिङ पन्चासिङको पनि अस्ति चाहिँ मलाई पनि वास्तवमा थाहा थिएन यो प्रकरण यो त त्यहाँ वारदात भएको रहेछ नि त सुर्खेतमा र यिनीहरू नकली सर्टिफिकेट धारी नै रहेछन् अब यो चाहिँ सत्यसँग नजिक छ किनभने नेपालका यो प्रभावमा पार्ने व्यक्ति र पदाधिकारीहरूमध्ये अधिकांशको दुई मध्ये एउटा नक्ली छ भन्थेँ नि म यहाँ शैक्षिक प्रमाणपत्र होइन भने नागरिकताको प्रमाणपत्र अब अहिले यो चाहिँ नेपाली सेनामा सम्म आइपुग्यो पहिला बोल्नै डर लाग्थ्यो र मान्छेले प्रश्न उठाउँदैन थियो अब अहिले त जसलाई जे पनि भन्ने युग भएको हुनाले नेपाली सेनामाथि पनि प्रहार सुरु भइरहेको थियो त्यहाँ पनि अधिकांशको यो दुई मध्ये एउटा चाहिँ नक्कली छ चा। <laughs> अधिकांशको त यो अब हुँदै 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 अब यो अखिल क्रान्तिकारीसम्म पनि आइपुगेछ उताडो नक्कली कागज सर्टिफिकेट लिएर आएका रहेछन् सायद यसको नक्कली हो भनेर चाहिँ त्यो चुनावको क्रममा चाहिँ कसैले प्रोटेस्ट गर्यो सायद यी मारिएकाहरू त्यो प्रोटेस्ट गर्ने मध्येका हुनुपर्छ किनभने यस्तो हुन्थ्यो हु, मलाई चाहिँ हु, पञ्चायतकालदेखि नै यो अनुभव थियो त्यति बेला चाहिँ म ठाकुरराम बहुमुखीमा थिएँ वीरगन्जमा यस्तै एउटा प्रोटेस्ट भयो यो चालिस एकचालिस सालतिर कहिलेको कुरा हो युनियनको निर्वाचन थियो त्यहाँ त मतदाता नामावली हुन्छ मतदाता नामावली हुने क्रममा बा मत परिणाम परिणाम चाहिँ गन्ती गर्ने क्रममा प्रोटेस्ट आयो अमुक विद्यार्थीको प्रमाणपत्र चाहिँ नक्कली छ चाह भनेर प्रोटेस्ट आएपछि त्यो फेर विद्यार्थी र चाहिँ कर्मचारी अनि प्राध्यापकहरू पनि समानान्तरमा चाहिँ राजनीतिबाट प्रभावित हुने पद्धति त्यो बेला पनि थियो अहिले पनि छ होइन अनि त्यो प्रोटेस्ट चाहिँ त्यो एउटा टिचरले नै गरिदिन पुगिसकेपछि जाँच पडताल गर्नुपर्ने कुरा भयो जाँच पडताल गर्दाखेरि त त्यो नक्कली प्रमाणपत्रको एटेस्टेड त जसले प्रोटेस्ट गरेको थियो उसैले गरेको छ त्यो तै चुपमै चुप भयो त्यस कारणले नेपालीहरू डबल स्ट्यान्डर्डका उनीहरूको निष्ठामा प्रश्न उठाउनुपर्छ उनीहरूमाथि भर गर्न सकिँदैन उनीहरूको वचनमा परिपक्वता हुँदैन भन्छु नि म त अब यहाँ अब यो अब ठ्याक्कै अब पारिबाट ल्याएको जस्तो छ यिनीहरूले अब त्यो चम्पासिंहको हो कि अर्कैको त्यो डिटेल हेर्नुपर्ने हुन्छ त्यसमा अनभन भयो सायद चुनावकै क्रममा यो भए भइराखेको कुरा थियो अब वारदात भयो मान्छेको ज्यानै गयो अब यो चाहिँ यस्ता किसिमका अपराधसँग जोडिने विषयवस्तु हुन्छ शान्ति सम्झौता र माओवादीसँग यो जोडिँदैन अब यो तपाईँले भन्नुभएको पात्र पनि अब यो माओवादीसँग जोडिएको कारणले हो कि त्यसपछि उसले गरेको Uh, अपराधको कारणले हो अब त्यो नबुझिकन त बोलियो भनेदेखि फेरि बाबुराम भइन्छ त्यस्तो बोल्नुको त के अर्थ भएर अन्तिममा डाक्टर mm -hmm. साहब जाँदा जाँदै जस्तो राष्ट्रिय सभा निर्वाचन आज भयो यो चुनावको सन्देश के रह्यो डाक्टर साहब के पाउनुभयो को सन्देश त अब त्यो दलीय आधारमा हुने हो mm -hmm. अब गठबन्धन छ तदनुरूपको नतिजा आउनु स्वाभाविकै थियो त्यसपछि गठबन्धनभित्र पनि उपगठबन्धनको प्रभाव पर्छ कि पर्दैन भन्ने जनमानसको एउटा आशंका पनि थियो त्यो पनि निरूपित भइसकेको स्थिति छ अब हामीले समीक्षा गरौँ यो कस्तो हो अब दलहरूले आफूलाई चाहिँ समीक्षा गर कुन गठबन्धन गर्नाले कस्तो एउटा परिणाम आयो अब यसमा जनताको संलग्नताको कुरा हुँदैन किनभने जनताले पहिल्यै हात काटेर दिइसकेका छ जनताका प्रतिनिधिहरूको चाहिँ मतदान हुने हुन्छ राष्ट्रिय सभामा अब त्यत्रो कुरा चाहिँ यो हुने चुनाव नै थिएन <laughs> यो किनभने अब उपनिर्वाचन भयो प्रत्यक्ष जनताहरू जोडिने निर्वाचन भयो भने त्यसले एउटा पछिल्लो रुझानलाई देखाउँछ भन्ने <laughs> वेस्ट मिनिस्टरले सिस्टमको चाहिँ अभ्यास हुन्छ तर यहाँ पनि त छेलो खेलोहरू भए अब राप्रपाले सत्ता गठबन्धनसँग मिलो सभामुख खायो फेरि प्रतिपक्षीसँग मिलेर तालमेल गर्न गयो अब उता कृष्ण सिटौलालाई चाहिँ नि देखाउने प्रयत्न हो भन्दैछन् फेरि शेखर कोइरालालाई सिलौटो डा, सिटौला डाकेर त्यहाँ चाहिँ चियापानहरू गर्दै गरेको दृश्य पनि देखियो होइन यो त जस्तो पहिल्यै मैले भने नि वैधताको प्रश्नको बारेमा मैले भनेको थिएँ नि त अब प्रचण्डले चाहिँ ओली विरुद्ध क्याम्पेन गरे ओलीकै प्रधानमन्त्री भए अनि उता हनीमुन पिरियड पुरा भएको छैन फिर्काउली भएर यता आए यसको वैधता बन्दैन म भन्थेँ नि तर माथिबाटै यो अवैध हरकत चाहिँ हरकतले चाहिँ वैधता पाइसक्यो mm -hmm. जनरलाइज भयो जस्तो हत्या हिंसालाई पनि यिनीहरूले सामान्यकरण गरे नि mm -hmm. अब हत्या हिंसा त हत्या हिंसै हो नि त तर त्यसलाई उनीहरूले सामान्यकरण गरेर हत्या हिंसाबाटै चाँडो मन्त्री प्रधानमन्त्री भइन्छ भन्ने कुरालाई हामीले राजनीतिमा चाहिँ संस्कारको रूपमा चाहिँ विकास गरिसक्यौँ अब रिगलको कुरा भने पनि त्यही ते हो त्यसको चाहिँ हात त्यो तलको रौतटको के अरे एउटा नेताजी मोहम्मद अफ्ता अफताबसम्म चाहिँ पुग्यो अब यता रेशम चौधरीले बाजी मारिसकिहालेँ मैले पहिला पनि भने अब उनी प्रधानमन्त्रीका क्यान्डिडेट छन् भोलि चाहिँ रेशम चौधरी प्रधानमन्त्री हुन्छन् यी सबैलाई सबभन्दा पहिला के को हुन्छ म त उही हाम्रो यो विमान अपहरणको सन्दर्भमा प्रश्न उठ्यो क्या <coughs> चक्रस्तोलालाई राजदूत बनाए गिरिजा बाबुले विमान <coughs> अपहरण गर्ने मान्छे कसरी राजदूत हुन्छ भन्ने प्रश्न उठ्यो अनि गिरिजाबाबुले के भन्यो भने विमान अपहरण गराउने म हुँ म प्रधानमन्त्री भइसकेँ के को विमान अपहरण भन्दै कुरा सिद्धियो त्यस कारण अब यी सब कुराहरू चाहिँ सामान्यकरण भएर गएका छन् हामीहरू कोही बौद्धिक छौँ कोही राजनीतिक मान्छेहरू हौँ कोही समाज बदल्ने हाम्रो अभिष्ट हो भने म म म म भनौँ हामीले अभ्यासमा ल्याएको व्यवहार कस्तो हो एउटाको विरुद्धमा प्रचार गर्ने त्यसैको प्रधानमन्त्री हुने त्यहाँ हनीमुन पनि पुरा भएको छैन भिरकौली हुने पेटमा एउटाको भुँडी छ अर्कासँग बिहा गरेर जाने अनि न्वारण कुन बाहुनले गर्ने हो अनि त्यही बाहुनलाई गर फेरि भाटे कारवाही गर्ने होला यो व्यवहार कस्तो हो साथी हो विचार गरौँ बेला बित लाएँ भन्दै छु क्या मैले चाहिँ मैले भन्ने कुरा चाहिँ यो मात्रै हस् डाक्टर साहब समय र संवादका लागि धन्यवाद सही त आभार व्यक्त ल हस् धन्यवाद